हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? सन्चरामै हुनुहुन्छ होला। आज त्यहाँ घामै लागेको छैन, त्यही भएर के खाने सस्तोमा मिठो भनेर सोच्दा ठ्याक्क चटपटी आइहाल्यो। अब हेर्नुमा चटपटी कसरी बनाउँछु हेर्नु है त। मैले चट पारेर प्यासेज काटिसकेँ साथीहरू, टक्क राखिसकेँ, भुजा ल्याएर पनि खनाइसकेँ। अब यसमा चट्ट चाउचाउ हाल्छु। चट्ट वाइवाई चाउचाउ हालेपछि त कस्तो नमिठो होला। यो कालो कालो चाहिँ फोर होइन है, कालो चुक हो। यो चाहिँ घरको अर्ग्यानिक स्पेसल। अनि मैले चट्ट पिरो त खानै पऱ्यो, त्यही भएर खुर्सानी हालिसकेँ। त्यसपछि आलु पनि हालिदिएँ, अलिकति मिठी त होला नि भनेर आलु पनि हालिदिएँ। अनि कलर त हाल्नु छुट्याउने कुरै भएन, कलर नै हालिसकेँ। चट्ट अब एकछिनमा मस्त कलर आउँछ। नुन पनि हाल्नै पऱ्यो, नुन हालेन भने त के मिठो होला र, होइन र। अनि पछि चाउचाउको नुन पनि हालेँ, अनि त्यसको के भन्छ त्यो नुन अनि तेल पनि हालेँ। अनि त्यसपछि म त्यसको खुर्सानी पनि हाल्छु कि, अनि किन खेर फाल्ने, पैसा हालेर किनेको हो किन साथीहरू। त्यसपछि त अब हेर्नु न कलर कस्तो आइसकेको छ। यो क्यामेरा क्वालिटी चाहिँ अहिले यो मेरो भाइले बनाएको, त्यही भएर राम्रो आइरहेको छैन। यो चाहिँ मेरो भाइ हो, यसले फेस देखाउन मानेन। हेर्नु न कसरी खाइरहेछ। अनि हामी चाहिँ सिजर पेपर रेक भन्दै मस्त खाइरहेको थियौँ। ल हजुरहरू पनि खानु है त।